यी मान्छे हुन्छन् जसले गरेर देखाउँछन्, केहीले हुँदै गरेको देख्छन् र केहीले सोच्छन् कि यो के भइरहेको छ। हर कसैसँग आफूलाई बेहतर राम्रो बनाउने मौका हुन्छ। व्यक्ति मौकाको फाइदा लिएर आफूलाई बेहतर बनाउन सक्दछ। नकारात्मक जस्तो केही चिज हुँदैन। हामीले हरेक चिजलाई सिक्न सक्छौँ, हारेर पनि हामी जित्न सक्छौँ। हामीसँग सानो सानो प्रगतिबाट धेरै कुराहरू सिक्न सक्छौँ जुन कहिल्यै खत्तम हुँदैन। हरेक सफल व्यक्तिमा यो पाइन्छ कि प्रत्येक दिन गरिने सफल कार्य जे पनि हुन सक्छ। महान व्यक्ति त्यत्तिकै बनिँदैन, केही गर्नै पर्ने हुन्छ। त्यो गर्दा तपाईलाई कहीँ रुकावट आउँछ भने पुरा चिसो भइरहेछ एकदम। त्यसको लागि मेडिटेसन ध्यान गर्नुहोस् र दिमागलाई तेजिलो बनाउनुहोस्। तपाईले जे सोच्नुहुन्छ त्यो नै वातावरण बन्छ युनिभर्समा। त्यसैले राम्रो सोचेर दिमागमा सेट गर्नुहोस्। यसको लागि सकारात्मक र अनुशासित आफैलाई बनाउनुहोस् र युनिभर्सले तपाईलाई अगाडि बनाउन धेरै छैनन् मान्छे मद्दत गरेको अनुभव गर्नुहुन्छ। तपाईले नकारात्मक सब कुरा छोडेर सकारात्मक कुरा लिएर अघि लाग्नुहोस्। तपाईको जुन सबकन्सियस माइन्डले त्यही नै लिन थाल्छ। कुनै पनि कार्यलाई रमाइलो तरिकाले गर्नुहोस्। हेर्नुहोस् त तपाईको जिन्दगी कस्तो हुन्छ। तपाईले जे चाहनुहुन्छ, जे चाहनु भएको छ त्यो नै प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ जबरजस्ती भए पनि मनको कुरा सुन्ने गर्नुहोस् या कार्य गर्ने गर्नुहोस्। यसले तपाईलाई जितको नजदिक पुर्याउन मद्दत गर्छ भने कहिलेकाहीँ अरूको सपोर्ट पनि लिने गर्नुहोस्। यसरी हिँड्दा रमाइलो मानेर रमाइलो गर्नुहोस्। आफूलाई धन्यवाद दिनुहोस् जसले तपाईलाई धेरै सहायता गर्छ। आफूलाई समय निकाल्नुहोस्, खुसी बन्नुहोस्। कसरी खुसी रहन्छ त्यो हेर्नुहोस्। अरूको बारेमा राम्रो खाना खानुहोस्। पानी परेर बहुत डिस्टर्ब गर्यो। ध्यान गर्नुहोस्। बहुत डिस्टर्ब गर्यो पानी परेर। अगर ध्यान लागेन भनेदेखि लामो लामो सास लिनुहोस् 2-4 चोटि। बिहान अलि चाँडो उठ्नुहोस्। सूर्योदय जस्तै मुहारमा मुस्कान लिएर युनिभर्सलाई धन्यवाद दिनुहोस्। कति राम्ररी चल्न थाल्छ। तपाईले जे चाहनुहुन्छ नि जिन्दगीमा त्यो तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ अलिकति चाहिँ आफूलाई बदलावतिर लैजानुहोस्। यो रूढिवाडीतिर धेरै नलाग्नुहोस्।
दिक्क लाग्नुहोस्। रूढिवादीले तपाईँको दिमागलाई पुरा खिया लगाइदिन्छ। त्यसकारण सुन्नुहोस् तर गर्नुहोस् तपाईँले आफ्नो मन लागेको कुरा। त्यसले गर्दा तपाईँलाई धेरै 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 सपोर्ट गर्छ। जानुहोस्, कहिले घुम्न जानुहोस्, कहिले आफूले चाहेको रमाइलो गर्नुहोस्। सबभन्दा ठुलो कुरो पैसा चाहिन्छ भन्छ, पैसा पनि त्यति भेल्यु गर्दैन तपाईँले आफूलाई खुसी राख्न। जे तपाईँसित छ त्यसमा खुसी हुन सिक्नुहोस् र खुसी रहनुहोस्। यो नै सबभन्दा ठुलो मानिसको जीवनमा उपलब्धि हुनेछ। यो नै सबैभन्दा ठुलो चिज हुनेछ। तपाईँ यो नसोच्नुहोस् कि मसित केही छैन भनेर। तपाईँसित पुरा ब्रह्माण्ड नै तपाईँलाई आशीर्वाद दिन तयार भइरहेको छ भने तपाईँले यस्तो किसिमको कुरा गरेर आफूलाई नकारात्मकतिर लगेर आफ्नो भविष्यलाई बर्बाद नगर्नुहोस्। आफ्नो भविष्यलाई उज्जवल बनाउनको लागि तपाईँले बुजुर्गका कुरा पनि सुन्नुहोस्। नसुन्ने भनेको होइन, बुजुर्गहरूबाट उनीहरूले सिकेको कुराबाट धेरै कुराहरू सिक्न सकिन्छ। किनकि हाम्रो जीवन बहुत छोटो छ। यो छोटो जीवनमा अरूको अनुभवबाट धेरै कुरा सिकेर आफू अगाडि बढ्दाखेरि धेरै धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँ इन्जोय गर्नुहोस्। जति सक्नुहुन्छ खुसी रहनुहोस्, जति सक्नुहुन्छ मुस्कुराउनुहोस्। मुस्कान हर पल मुहारमा देखेपछि सबलाई मन्त्रमुग्ध गर्न सकिन्छ। यो मुस्कान यस्तो चिज हो नि जुन तपाईँले अरू कहीँबाट प्राप्त गर्न सक्नुहुन्न। त्यो आफैबाट आफैमा सीमित रहन्छ। त्यसकारण हजुरलाई मैले फेरि पनि बिन्ती गर्छु, आफूले चाहेको कुरा गर्नुहोस्। आफूलाई बर्डन बोकेर होइन, एकदम फ्रिली भएर एकदम हलुङ्गो तालले इन्जोय गर्न थाल्नुहोस्। जीवन यति रमाइलो छ, यति रमाइलो छ कि सोच्दै नसोचेको रमाइलो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारमा सबैलाई हँसाउनुहोस्, हाँस्नुहोस्, रमाइलो गर्नुहोस्। घर जब शान्ति हुन्छ नि तब अर्कै फिलिङ हुन्छ। तपाईँ घरभित्र पस्नु बित्तिकै या कोठाभित्र पस्नु बित्तिकै शान्तिको फिलिङ हुन्छ। त्यहाँ कति आनन्द आउँछ तपाईँले महसुसै गर्न सक्नुहुन्न। त्यसकारण जति सक्दो तपाईँ कसरी खुसी रहन्छ भनेर डान्स गर्नुहोस्, नाच्नुहोस्, ध्यान गर्नुहोस्, एकअर्कालाई थ्याङ्क यू भन्नुहोस्, थ्याङ्क्स गिभिङ हुनुहोस्। त्यसले गर्दाखेरि सब चिजलाई बहुत बहुत राम्रो हुन्छ। तपाईँले आफूलाई पनि बहुत चेन्ज गर्न सक्नुहुन्छ। यो ब्रह्माण्डले तपाईँलाई सबै चिज दिनलाई तत्पर छन्। तर हामी चाहिँ लिन सक्नुपर्छ यहाँबाट। त्यसैको लागि तपाईँ आफै सोच्नुहोस्, आफै गर्नुहोस्। रमाइलोसँग दिनचर्याहरू बिताउनुहोस्। यसैमा तपाईँको युनिभर्सको जीवजन्तुको भलाइ हुन्छ। तपाईँबाट सबले राम्रो भाइब्स लिन पाउँछ। त्यो भाइब्समा कुनै पनि आजको दिन बहुत रमाइलो भयो।
व्यक्तिगत स्वार्थ देखेको हुँदैन, त्यहाँ एकदम राम्रो चिज नै प्राप्त भएको हुन्छ। कसैले केही सल्लाह दिन्छ भने त्यसलाई बाँचे जस्तो भयो। शिरोधार्य गर्नु, हेरौँ। यही भन्दै म आज यहीँ टुङ्ग्याउँछु।